जो भी कदम खाई थी हमने उसका किया था जो गुड मॉर्निंग सब जना भाई तो आज हेन हम कह जाने फिर गुड मॉर्निंग सबजना र नया आउँदै गरेको नया सालको हजुरहरु सबैजनालाई धेरै धेरै शुभकामना राम्रो सबैजनाको शान्ति होस् अन्तबाट सबैले धेरैले माया गर्नु सबैजनालाई र धेरै मिलाप्रीति होस् र भन्दै आज हामीहरु यो 2021 लाई सेलिब्रेट गर्नलाई अन्तिम क्षणहरु छन् त आज हामीहरु हिँडेको छौँ पिकनिक खान सानो एउटा जग्गामा सानो कारवाला पिकनिक तो तपाईहरु भिडियोमा बनाइदिनु होला कस्तो के लाग्छ र हेर्नुहोस् र भन्दै हामीको सपर्च यहाँबाट अब जारी भयो र बनाइदिनुस् भिडियोमा अगाडि र आज हामी हिँडेको डिम्बु जुन चाहिँ यहाँबाट 50 किलोमिटर लगभग छ त हामीहरु त्यहाँ जाने पिकनिक खाने अनि बेलुका घर फर्किने त हाम्रो सामानहरु पनि गाडीमा लोड भइसक्यो त हामीहरु लेन्सकि अहिले लगभग टाइम चाहिँ भइछ 9:15 भयो त 9:15 मा हिँडेको सायद एक घन्टा लाग्छ वहाँ तक पुग्नलाई जग्गा चाहिँ धेरै राम्रो छ म अगाडि पछाडि पनि गएको हो त्यहाँ त यसपालि पनि फेरि घरको छेउको दिदी बहिनीहरूले भनिरहे थिए जाम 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 त मलाई पनि जान धेरै इच्छा थियो त सो उहाँहरूको उनीहरूसँग होइन सँगै जाम भनेर आज निस्केको तपाईँहरू भिडियोमा बनाइदिनु अगाडि त सामान चाहिँ सधैँ अलिकति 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 रहँदै रहेछ भने त हामीले अलिअलि फेरि यहाँनिर सामान उठायौँ दोकानमा के बाकी बिक्री अब जस्तै अब पिकनिकमा चाहिने दरकारी चिजहरू त हामीहरू फेरि जान्छौँ अनि त्यहाँबाट हामीहरूको खाने चिज चाहिँ हामीहरू अलिकति ताजा ताजा भेट्छौँ भनेर जहाँ जाँदैछौँ त डिम्बो चाराले त त्यहाँ मार्केट पनि ठुलो लागिरहेको हुन्छ त त्यहाँबाट हामीहरू बजार गर्ने फैसला गऱ्यौँ र यहाँबाट अहिले हामीहरूको सफर चाहिँ सुरु भयो तपाईहरु भिडियोमा बनाइदिनु कस्तो के लाग्छ मेरो भिडियो हेरेर तपाईहरु आफ्नो प्रतिक्रिया राखिदिनु मेरो कमेन्ट बक्समा र च्यानललाई सब्स्क्राइब शेयर र लाइक गरिदिनु आउँदा आउँदै आउँदा आउँदै हामीहरु अहिले लक्कीपथार आइपुग्यौँ लक्कीपथारको यो स्टेट रस्ता चाहिँ यसमा भ्यू चाहिँ धेरै राम्रो लाग्छ बर्खा कालमा जुन यो जुन रुखहरू तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ राम्रो राम्रो फुलहरू फुल्छन् त राम्रो राम्रो भ्यूहरू यहाँ पाउँछ यहाँ रास्ता पनि धेरै राम्रो छ त अहिले हामीहरू तेलाम आइपुग्न आँट्यौँ तेलामबाट लगभग आधा घन्टाको रास्ता हुन्छ वहाँ तकलाई डिम्बो तकलाई त हामीहरू वहाँ गएर तपाईँलाई देखाउँछौँ कस्तो के छ वहाँको जग्गाहरू त तपाईँहरू पनि यहाँ आउन सक्नुहुनेछ र यहाँको प्राकृतिक सौन्दर्यलाई तपाईँहरूले भरपूर मात्रामा उपभोग गर्न पाउनुहुनेछ त जग्गा धेरै राम्रो छ म अगाडि पछाडि पनि गएको फेरि पनि भन्दैछु त यसपालि पनि फेरि जान धेरै मन लाग्यो यो वर्षलाई त्यहाँ सेलिब्रेट गरौँ भनेर लगभग जुनाईबाट हामीहरू 40 मिनट गाडीमा कुदेपछि अहिले हामीहरू आइपुग्यौँ डिम्बोको छेउछाउ त हामीहरूको डिम्बोमा पनि सानो अलिकति बजार हुन्छ त बजार गएर हामीहरू उता पिकनिक खाने ठाउँमा जाने पिकनिक स्पोटमा जाने त यो जग्गाको मेन एड्रेस चाहिँ म भनिदिन्छु तपाईँहरू पनि जुन चाहिँ आउँदै गरेको 2022 सनमा तपाईँहरू पिकनिक खान यहाँ आउनुहुनेछ सो तपाईँहरूलाई पनि एड्रेस दिन्छु यो चाहिँ धेमाजी डिस्ट्रिक्टको डिम्बो भन्ने ठाउँमा पर्छ त तपाईँहरू आउनु होला यहाँनिर पिकनिक खानलाई र उहाँको कस्तो के छ त म तपाईँलाई देखाउने छु भिडियोमा र कस्तो के लाग्छ मेरो भिडियो हेरेर प्रतिक्रिया गरिदिनु होला र मेरो च्यानललाई तपाईँहरू भरपूर मात्रामा सब्सक्राइब शेयर र लाइक कमेन्ट गरिदिनु होला जाते तपाईँहरूलाई पनि म अरू राम्रा राम्रा भिडियो देखाउन सक्छु र लाइक कमेन्ट नगर्नु हुनेहरूलाई चाहिँ होइन बिस्तारै बिस्तारै गर्दा हुन्छ र हाम्रो यहाँ एकछिन बजार हुनेछ डिम्बो चारालीमा बजार पनि भयो त बजार पनि हामीले गऱ्यौँ र यहाँबाट अलिकति अगाडि गएपछि दाहिने साइड पस्नु पऱ्यो उता जुन चाहिँ नदी किनारतिर हो पहाडको तल छ त्यहाँ दुनियाँ भ्यू छ तपाईँहरू मेन हाइवेबाट पनि त डिम्बो दोलङ छ त्यहाँबाट हेर्न सक्नुहुनेछ जग्गालाई तर उहाँ गएर हेर्नु भने अरू धेरै राम्रो लाग्छ आज बत्तर पनि राम्रो छ घाम पनि छैन पानी पनि छैन त जाडाको दिन हो तर बत्तर चाहिँ सबैभन्दा बेस्ट लागेको छ बत्तर वेदर चाहिँ
तो तपाईहरु भिडियोमा बनिदिनु आखिर तक तपाईलाई हेर्दै जानु कस्तो के लाग्छ र आफ्नो प्रतिक्रिया चाहिँ छोडिदिनु होला। यहाँ चाहिँ यतापट्टि चाहिँ दाहिने साइडमा चाहिँ यहाँ डिम्मो बजार लाग्छ। डिम्मो यहाँ के बार थियो बजार एउटा लाग्थ्यो मलाई थाहा छ, म कहिले कहाँ आउँथेँ बजारमा पनि। सो तपाईहरु हेर्दै जानु, हामीहरू अरू जति सबै नआएको जति नि छन् तर म मात्रै अब यहाँ आएको एक दुईपल्ट आएको थिएँ त उनीहरूलाई नि त्यही अगाडि आएकोलाई कपी पेस्ट गर्दै भित्र जाँदै यहाँ बाटो चाहिँ अलिकति टुटेको फुटेको रहेछ। त कहिले कहीँ त्यस्तो हुनु पनि पर्छ होइन, पिकनिक खाएको ठाउँमा जाँदा त ठिकै छ, आउँदाखेरिको लागि पनि अलिकति यस्तो छ, गडाङगुडुङमा कुदायो भने पनि निकै रेस जस्तो फिल हुन्छ। त हो त अब तपाईँहरूले बुझिहाल्नुहुन्छ हो, त त्यही लागि अलिकति खराब पनि यो छ भन्न अलिकति मिल्दैन त्यसको त्यो सुविधालाई हेरेर। र यहाँ धेरै ढुङ्गाहरूको काम पनि हुन्छ, त तपाईँहरू हेर्नु भिडियोमा। वाओ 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 अल्ली वाओ, तपाईँहरूलाई यहाँ मैले सायद क्यामेराले चाहिँ राम्रो त देखाउन सकेको छुइनँ होला, तर यहाँ सिर्फ वाओ मात्रै छ भने जुन चाहिँ नजाराहरू मेरो आँखाबाट आइरहेछ होइन, त्यो भ्यू चाहिँ सायद मैले वर्णना पनि गर्न सक्दिनँ शब्दहरूमा। त्यही लागि तपाईँहरू आउनुहोस्, आफै हेरेर जानुहोस् र नयाँ साल 2022 धेरै जोरदार चाले मनाउनुहोस्। र भन्दै हामीहरू भित्रपट्टि पस्छौँ, त कस्तो के छ हेर्छु वहाँ गएर। हामीहरू कहाँ पिकनिक खाने जग्गा पनि खोज्नु पऱ्यो, निकै पिकनिक पार्टीहरू आउनुभएको रहेछ यहाँ। यहाँ चाहिँ अहिले मैले जति पनि गाडीहरू क्रस गरिरहेछु, यहाँ गाडीहरू चाहिँ हाम्रो धेमाई डिस्ट्रिक्टको बहुत कम्ती नै देखेँ, तर बाहिरका जस्तै अब अरू डिस्ट्रिक्टका धेरै यहाँ आउनुभएको रहेछ पिकनिक खानलाई। त हामीहरूको डिस्ट्रिक्टको चाहिँ म चाहिँ अलिकति ढिलो ढिलो आएँ जस्तो लाग्यो, तर त्यति पनि थाहा थिएन मलाई यो जग्गाको बारेमा। त राम्रो रहेछ जग्गा चाहिँ, बहुतै राम्रो रहेछ। त हामीहरूको अब पिकनिक खाने जग्गा खोज्ने, त्यहाँबाट पिकनिक खाने, त्यहाँबाट तपाईँहरूलाई कता गएर राम्रोसँगले यसको भ्यूहरू चाहिँ जति सक्छु म देखाउने कोसिस गर्छु। त तपाईँहरूलाई हेरेर कस्तो के लाग्छ आफ्नो कमेन्ट बक्समा चाहिँ कमेन्ट दिन चाहिँ नभुल्नुहोस्, र सेयर र सब्सक्राइब चाहिँ है ल। तर पार्टी जस्तो आएको छ नि त होइन, त पार्टीलाई चाहिँ अब यताउति भएन माने उतापट्टि पराल नदी पारिपट्टि राम्रो खालको घाँस रहेछ, त उता जाने उता गएर खाम घाँसमा जाम भन्न हामीहरूको फैसला भयो सबैजनाको, जुन चाहिँ होइन सबैजना मिलेर एउटै डिसिजन हुनु पर्यो त्यसको लागि। त हामीहरू नदी पार हुने फैसला गऱ्यौँ, त नदी पार गर्न डर र गाडी चाहिँ ब्रेक गऱ्यौँ। एकपल्ट मैले नदीभित पानीमा गएर हेरेँ कस्तो पानी छ, दह छ छैन, चक्का जान्छ जाँदैन, त चेक गर्नु पऱ्यो भरे फेरि होइन, नदीको त भरोसा हो, भरे क्यारेङ चाहिन्छ। त जय बजरङबाली बाप्रे, पानी त अलिकति छ भनेको त पुरै कारण पो रहेछ, चक्का बहुत जोडसाले घसिरहेछ, जुन चाहिँ साउन्ड चाहिँ सायद मैले देखाउन सकेको छुइनँ किनकि यहाँ कपिराइट आउँछ भिडियोहरूमा। मैले यहाँ जुन बहुत पिकनिक पार्टी आउनुभएछ उहाँले गाना बजाइरहनु भएछ र नदी चाहिँ पार भइयो कसो कसो गएर बजरङबलीको नाम दिँदै। त यहाँ एउटा सानो खोला पनि एउटा रहेछ, तर अब माथि गएर हेरौँ कस्तो के रहेछ माथि। अनि त्यहाँबाट हामीहरू त्यहाँ माथि चाहिँ गएर जग्गा त हामीले फिक्स गऱ्यौँ, माथि नै खाने हो, राम्रो जग्गा पनि रहेछ, त हामीहरू सुनसान पनि छ। र यसको ढाटोर बाटोमा गाडी कुदाउनु पर्दा चाहिँ साह्रो गाह्रो लाग्छ होइन, कता कता गाडीमा लागिहाल्छ बा चोट लाग्यो त होइन, दुःख त लाग्छ है सबैलाई, मानव होस् या मसिन होस्। र यस्तो भनेर म अहिले आइपुग्न आँटेँ यहाँबाट दाहिने जाने म, त दाहिने गएर हामीहरूको पिकनिक खाने जग्गा चाहिँ त्यहाँ छ, त हामीहरूको अर्को पार्टी सायद त्यहाँनिर आइपुगेको छ होला सँगै, जुन चाहिँ हामीहरू सँगै आएका थियौँ उनीहरू जुत्तापट्टि नदीबाट पार भए। त म यता घुरेर आएँ नदीलाई गाडीको लागि, जुन चाहिँ सामानहरू पनि छ त अनलोड पनि गर्नु पऱ्यो, त तपाईँहरू भिडियोमा बनाइदिनुहोस् अगाडि। र हामीहरूको पिकनिक स्पोट यो यस्तो थियो, त हामीहरू यहाँ टेन्सन लगायौँ, त कस्तो के लाग्दैछ, गाना त गुपगाप बजिरहेछ र कपिराइट, त म्युजिक बजाएको छैन, त हेर्नुहोस् भिडियो अगाडि। र यहाँ बोगडीको गजको तल छौँ हामीहरू, र तपाईँहरूलाई भ्यू कस्तो लाग्दैछ हामीहरूको पिकनिक खाएको लोकेसन। दुःखको कुरा, दुःख लाग्दो कुरा, यहाँ मान्छेहरू आउनुहुन्छ यो काम चाहिँ नगरौँ भन्नुभयो होला, अनि यो काम चाहिँ कसैले पनि नगरौँ, ह पिकनिक खाना आउनुभएछ सफा गएर जाम, भोलिको लागि पनि चाहिन्छ यो ठाउँ भन्नु।
कने का लाइसे पिकनिक खाई आज बोकाट ले के आरो हाल लागिसे लास्ट पसंद 21 आरो दरको कोले किबा अनुरोध आसे ने आ बसर कारणे हुई सेटा आसे ना हुईस नाय ने की अब तपाईहरु भन्नु होला यहाँको भ्यू कस्तो लाग्यो तपाईहरुलाई र मैले एउटा सानो कानको भिडियो एउटा छोडेको छु तपाईहरु त्यो भिडियो हेरेर कस्तो के लाग्यो मेरो कमेन्ट बक्समा आएर कमेन्ट चाहिँ गर्नु जरुरी छ तपाईहरुको अरु मेरो राम्रो भिडियो पाउनको लागि धन्यवाद दर से अगर देव बाहो तेरा गुजर कहना सितम कर कुछ है खबर तेरा नाम लिया जब दो कमेंट से गर्नु होला कस्तो के लाग चैनल लाई सब्सक्राइब गर्दिनु र लाइक कमेन्ट गर्दिनु होला त आजलाई बाय बाय।